सम्भवतः मेरो आइडिया सजिलैसँग प्रश्नको उत्तर निकाल्ने आइडिया मन पर्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नु होला। सुरु गरौँ प्रश्न नम्बर 1 तर्फबाट। प्रश्न नम्बर 1 मा रहेको छ रु 400 मा किनेको सामान रु 500 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? किनेको 400 बेचेको 500 भनेको 100 नाफा आयो। नाफालाई माथि लेख्ने, नाफा प्रतिशत निकाल्नको लागि जुन बेचेको अथवा घाटा प्रतिशत निकाल्नको लागि घाटा प्रतिशत अथवा नाफा प्रतिशत माथि लेख्ने अनि किनेको मूल्य तल लेख्ने। किनेको मूल्य कति हो? 400 हो, इन्टु 100% गर्ने भने ठ्याक्कै एन्सर आउँछ। दुईटा जिरोले दुईटा जिरो काटो, 4 ले 100 लाई भाग गर्ने, 4 का 4, 4 दुना 8, 9 10 उता 20 रह्यो। 20 लाई 4 ले गुणन खाँदा 25, 4 5 20 भनेपछि यसको सही प्रतिशत कति आयो? 25%। फेरि म एकपल्ट सिकाइदिन जान्छु। तपाईलाई नाफा वा घाटा के बस्छ त्यो माथि लेख्ने। नाफाको भाव हामीलाई 100, 400 मा किनेर 500 मा बेच्दा 100 नाफा बच्छ। किनेको मूल्य 400 हो अनि इन्टु 100%। दुईटा जिरोले दुईटा जिरो काटो, 4 ले 100 लाई भाग गर्दा यताबाट गरे पनि हुन्छ। 4 ले 100 लाई भाग गर्दा 25 चौको 100। सही एन्सर कति आयो? 25। नेक्स्ट, 300 मा किनेको सामान रु 200 मा बेच्दा कति प्रतिशत घाटा हुन्छ? कतिमा किन्यो? 300 मा किन्यो र 200 मा बेच्यो भनेपछि 100% के भयो? घाटा भयो। 100 के भयो? 100 घाटा भयो, 100% होइन, 100 घाटा भयो। 300 मा किनेर रु कतिमा बेच्यो? 200 मा बेच्यो। 300 मा किनेर रु 200 मा बेच्यो भने किनेको मूल्य कति हो? 300 इन्टु 100। दुईटा जिरो दुईटा जिरो काटो। अब 3 ले 100 लाई भाग गर्दा कति हुन्छ? 33.33। प्रश्न नम्बर 3 मा आइसकेका छौँ। 200 मा किनेको सामान 30% नाफा गरी बेच्दा कतिमा बेच्नुपर्छ? एकदमै सजिलो है। माथिको त तपाईँहरू अपि जान्नु नै थियो। अब योभन्दा तलको म आइडियाले सिकाइदिनेछु। कतिमा किनेको? 200 मा। कतिमा किनेको? 200 मा। 200 मा किनेको 200 को कति प्रतिशत नाफा? 30%। 30% भन्नु भने 100 भन्दा जति प्रतिशत बढी छ त्यति राख्ने। 100 भन्दा 30% बढी, 30% भनेको 130। बुझ्नुभयो कि नै? 200 मा किनेको सामान 30% नाफा गर्ने। 30% नाफा भन्ने 100 मा जोड्ने। 100 घाटा भन्यो भने 100 मा घटाउने, नाफा भन्यो भने 100 मा जोड्ने। सामान कतिमा किने? 200 मा किनेछ। 200 को भनेको इन्टु 30% नाफा। 30% नाफा भनेको 100 मा 30 जोड्ने कति हुन्छ? 130 अपन 100 अपन 100। दुईटा जिरोले दुईटा जिरो गर्यो, 13 दुना 26, एउटा जिरो छ त्यही जिरो छ भनेपछि 260 भएको अप्सन कुन छ भन्दा 260 भएको अप्सन नम्बर सी। फेरि म सिकाइदिन्छु। 200 मा किने थियो सामान, 200 मा किने थियो 3 नम्बरको है, 200 मा किनेको थियो, त्यसको 30% नाफा। 30% नाफा भन्दा 100 मा 30 जोडेर माथि लेख्ने। 100 मा 30 जोडेर कति हुन्छ? 130% नाफा हो नि त। त्यसका अपन 100। दुईटा जिरो दुईटा जिरो काटो। 13 ले 2 लाई गुणन गर्दा 13 दुना 26, 13 दुना 26, 0 को 0, 260। नेक्स्ट क्वेसन। अब हामीले चारौं प्रश्नमा गएका छौँ। 500 मा किनेको सामान 5% घाटा बेहोर्दा कतिमा बेच्नुपर्छ? कतिमा किन्यो? 500 मा किन्यो। कतिमा किन्यो? 500 मा किन्यो। कति प्रतिशत घाटा? 5%। 5% घाटा भनेको 100 मा 5 घटाउने कति भयो? 95। कति भयो? 95 को अपन 100।
95 को आपन 100 दुईटा जिरोले दुईटा जिरो काटो 5 5 25 को 5 हात लाओ 2 9 5 45 648 भनेको 475 भन्ने अप्सन जुन छ त्यही एन्सर इज गुड एन्सर। त्यही एन्सर इज गुड एन्सर। म फेरि भनिदिन्छु 500 मा किने थियो 500 को कति प्रतिशत घाटा भयो 5%। 5% घाटा भनेको 5 मा घटाउने 5% भनेको 100 मा 5 घटाउने कति भयो 95% अपन 100 दुईटा जिरोले दुईटा जिरो काटो 95 इन्टु 5 भनेको कति हो 95 इन्टु 5 भनेको 475 475। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। हामीले पाँचौं नम्बरको प्रश्न गर्न गइरहेका छौँ। ध्यान दिनु होला। सर्वप्रथम तपाईले 5औं नम्बरको प्रश्न 25,000 को सामानमा रु 5,000 छुट दिँदा कति प्रतिशत छुट प्रतिशत कति हुन्छ भनेको छ। 25,000 को सामान हो 5,000 छुट दियो कति प्रतिशत सजिलो एकदम। अहिले हामीले छुट प्रतिशत नाफा अथवा घाटा प्रतिशत निकाल्दा के गरेका थियौँ भने नाफा प्रतिशत घाटा प्रतिशत अथवा छुट रकम नाफा रकम घाटा रकम अथवा छुट रकम माथि लेख्छौँ भनेको यहाँ कति छुट दिया 5,000 कति छुट दिया 5,000 दिया छ। अनि सामान किनेको कतिमा क्रमु 25,000 इन्टु 100 इन्टु तीनटा जिरो 100 इन्टु 5 भनेको 500 500 भागा 25 भनेको 25 दुना 50 25 दुना 50 भनेको 20%। 25 दुना 50 भनेको 20%। फेरि सिकाइदिन्छु। 25,000 को सामान रु 5,000 मा 25,000 को सामानमा रु 5,000 छुट दिँदा कति प्रतिशत छुट हुन्छ भनेको हामीलाई छुट रकम कति हो 5,000 छुट रकम कति हो 5,000 किनेको रकम कति हो 25,000 किनेको रकम कति हो 25,000 इन्टु 100%। अब तीनवटा जिरोले जिरो काटो 100 इन्टु 5 भनेको 500 हो 100 इन्टु 5 भनेको 500 हो अपन 25 25 दुना 25 ले 50 लाई गुणन गर्दा 25 दुना 50 उताको जिरो थप्दा 20%। उताको जिरो थप्दा 20%। उताको जिरो थप्दा 20%। उताको जिरो थप्दा 20%। बुझ्नुभयो होला जहाँसम्म लाग्छ मलाई। ल अब अर्को प्रश्न रहेको छ रु 600 को सामानमा 30% छुट दिएर व्यापारीले सो सामान कतिमा बेच्ला। एकदम सजिलो प्रश्नहरु है एकदम सजिलो। 600 को सामानलाई कति प्रतिशत छुट भनेको घटाउने छुट भन्नु भने घटाउने भ्याट भन्नु भने जोड्ने छुट भन्नु भने घटाउने भ्याट भन्नु भने जोड्ने। 600 को सामानलाई 30% छुट 30% छुट भनेको मैले के भनेको तपाईलाई 100 मा 30 घटाउने कति प्रतिशत हुन्छ 70% हुन्छ अपन 100 दुईटा जिरोले दुईटा जिरो काटो 6 7 42 अनि उताको जिरो थपिदा 420। अप्सन नम्बर बी इज करेक्ट एन्सर। अप्सन नम्बर बी इज करेक्ट एन्सर। बुझ्नु भएन भने फेरि भनिदिन्छु। 600 को सामानलाई कति प्रतिशत 30% छुट दिने भनेको घटाउने 100 मा घटाउने 30% 100 मा 30 घटाउँदा कति हुन्छ 70%। 70 का अपन 100 इन दुईटा जिरो काट्यो 7 ले 6 लाई गुणन 7 6 का 42 अनि रहेको जिरो कहाँ छ यहाँ छ 420 एन्सर इज 420 इज करेक्ट एन्सर। अब हामीले प्रश्न नम्बर 7 मा जान्छौँ। एकदमै सजिलो तरिकाले
300 को सामान 20% घाटा खाएर बेच्दा कतिमा बेच्नुपर्छ? ल हेर्नुहोस्, सामान कति हो? सामान कतिको हो? 300 को सामान हो। कतिको सामान हो? 300 को सामान इन्टु कति प्रतिशत घाटा खाएर? 20%। 20 भनेको घाटा खायो भने 100 मा घटाउने, 100 मा घटाउने, घाटा खायो नि त 100 मा घटाउने, 100 मा 20 घटाउनुहोस्, 20 जति प्रतिशत हो त्यति घटाउनुहोस्, 20 घटाउँदा 80, 80 का अपन 100, 80 का अपन 100, दुईटा जिरोले दुईटा जिरो काटो, आठ त्यहाँ 24, उताको जिरोको उताको जिरो भनेको 240 अप्सन इज करेक्ट अप्सन। 240 आन्सर इज करेक्ट आन्सर, 240 इज करेक्ट आन्सर। नेक्स्ट प्रश्न, प्रश्न नम्बर 8औं प्रश्नमा छौँ हामी। एउटा व्यापारीले एउटा सामान 20% घाटा बेहोरेर रु 800 मा बेच्यो भने क्रमु कति होला? क्रमु कति होला? क्रमु कति होला? एकदम सजिलो आइडिया है। कतिमा बेच्यो? कतिमा बेच्यो? कतिमा बेच्यो? 800 मा बेच्यो। कतिमा बेच्यो? 800 मा बेच्यो। अब कति प्रतिशत घाटा खाह? कति प्रतिशत घाटा भन्दा 20% घाटा भनेपछि 100 मा 80 घटाउने भनेपछि कति हुन्छ? 80 हुन्छ इन्टु पुरा मूल्य भन्यो भने 100, पुरा मूल्य भन्यो भने 100, पुरा मूल्य भन्यो भने 100, 80 एकाने 80, 80 उताको दुईटा जिरो उता जिरो छ, एउटा जिरो यता छ भनेपछि 1000 भन्ने अप्सन इज करेक्ट अप्सन। 1000 भन्ने अप्सन इज करेक्ट अप्सन। एकदम फेरि अलिकति बुझ्नु भएन होला तपाईले। कतिमा बेच्यो? 800 मा बेच्यो। कतिमा बेच्यो? 800 मा बेच्यो। घाटा खाछ कति प्रतिशत घाटा खाछ? 20%। 20% भनेको कति हो? 100 मा 20 घटाउँदा कति हुन्छ? 80% इन्टु 100 इन्टु 100 इन्टु 100। एउटा जिरोले एउटा जिरो काट्यो, 8 काने 8 एकाने 8, 8 दशम 80, उताको दुईटा जिरो उताको जिरो कति आउँछ? 1000 आउँछ। 1000 एन्सर इज करेक्ट एन्सर। 1000 एन्सर इज करेक्ट एन्सर। एकदम सजिलो है, एकदम सजिलो। बुझ्नु भएन म फेरि रिपिट गरिदिन्छु। नेक्स्ट प्रश्न, अर्को प्रश्न रहेको छ, अर्को प्रश्न रहेको छ। कुनै सामान 180 मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्दछ? त्योभन्दा अगाडि माथिको क्वेसन रहेछ 9औं प्रश्नको। एउटा व्यापारीले एउटा सामान मानिनेको मूल्य 20% नाफा गरी बेच्दा 600 मा बेच्दा कति मूल्य क्रय मूल्य कति होला? कतिमा बेच्यो रे? नाफा भयो। यहाँ के भयो? नाफा भयो। 600 मा बेच्यो, कति प्रतिशत नाफा भन्दा 20, 20 भनेको नाफा भनेको 120, 100 मा जोड्ने हो इन्टु 100 इन्टु 100। एउटा जिरोले एउटा जिरो काटो, 12 पञ्चे 60, उताको दुईटा जिरो छ, 500। 500 एन्सर इज करेक्ट। 500 थो, त्यसले 20% नाफा गर्दा 600 मा बेच्यो। बुझ्नु भएको? बुझ्दैन? एउटा सामान 600 मा बेच्यो, एउटा सामान 600 मा बेच्यो, 20% नाफा, 20% नाफा भनेको 120 भयो। भयो भएन? भयो नि त। 20% नाफा भनेको 120 इन्टु 100 इन्टु 100। जिरोले जिरो काट्यो, 12 ले 60 ले भाग गर्ने, 12 कान 12, 12 24, 12 36, 12 चौका 40, 12 पञ्चे 60, उताको दुईवटा जिरोले 100 ले 5 ले गुणन गर्दा 500। सही एन्सर इज बी। सही एन्सर इज बी। नेक्स्ट प्रश्न रहेको छ। अब हामीले 10औं नम्बरको प्रश्न गर्न गइरहेका छौँ। कुनै सामान 180 मा बेच्दा 40% घाटा हुन्छ, 180 मा बेच्दा 40% घाटा हुन्छ भने 120 नाफा कमाउन कतिमा बेच्नु पर्ला? 120 नाफा कमाउन कतिमा बेच्नु पर्ला? एकदम सजिलो प्रश्न है, एकदम सजिलो, तर ट्रिक लगाउनु पर्छ कि जहिले पनि। कुनै सामान 180 मा बेच्दा 40% घाटा भन्छ। ल हेर्नुहोस्, कतिमा बेच्यो? 180 मा बेच्यो। अब कति प्रतिशत घाटा भनेको 40%, 100 मा 40% घटाउँदा भनेको कति प्रतिशत? 60% इन्टु, अब 100 हुन्न किनभने त्यसले कति प्रतिशत भनेको
20% नाफा कमाउने उद्देश्य सोचेछ। कति प्रतिशत? 20%। 20% नाफा कमाउने उद्देश्य सोचेछ भने एमा कति हुन्छ? 120। कति हुन्छ? 120। फेरि भनिदिन्छु मैले। कुनै सामान 100 ओसीमा बेच्दा 40% घाटा हुन्छ। 40% घाटा हुन्छ भनेको 100 मा 40 घटाउँदा कति हुन्छ? 60% घाटा हुन्छ इन्टु त्यसले कति सोचेछ? 20% नाफा कमाउने सोचेछ। कति प्रतिशत? 20% नाफा कमाउने सोचेछ। 20% नाफा कमाउने सोचेछ भनेको मतलब यसमा 100 नभएर के हुन्छ? 120। 100 नभएर के हुन्छ? 120। एउटा जिरो काट्यो, 6 त्यहाँ 18। अब 12 ले इन्टु 120, यताको 120 हैन, 12 त्यहाँ 36, 0 360 भन्ने छ भने 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। बुझ्नुभएको बुझ्दैन? 180 मा बेच्यो हैन, बेच्दा 40% घाटा। 40% घाटा भनेको 100 मा घटाउने। कति घटाउने? 40 घटाउने। कति प्रतिशत भयो? 60% भयो इन्टु अब 120 नाफा कमाउने सोचेछ। 20% नाफा कमाउने सोचेछ भनेको 20 जोड्ने। नाफा कमाउने त जोड्ने हो नि त। घाटालाई घटाइयो, नाफालाई जोडियो। अब 60 दुना 120, 18 दुना 36, 0 को 0 भनेको 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। 11 को प्रश्न एकदमै इम्पोर्टेन्ट छ, तर तपाईले एकदम ध्यान दिनु होला है। एकदम ध्यान दिनु होला। सजिलो छ तर इम्पोर्टेन्ट प्रश्न पनि छ, तर ध्यान नदिएपछि सकिन्न है। कुनै सामानको क्रमु बिमु भन्दा 20% ले बढी भए, कर्मु बिमु भन्दा 20% ले बढी भए, कर्मु के छ रे? बिमु भन्दा लेखौँ है त। कर्मु बिमु ल हेर्नुस्। बिमु कर्मु र बिमु हेरौँ है। कुनै सामानको क्रमु बिमु भन्दा 20% ले बढी छ। बिमु भन्दा कर्मु बढी छ रे। कति प्रतिशतले? 20% ले। ल सपोज बिमु कति प्रतिशत भयो? 100% भयो भने कर्मु कति भयो? 120। ल हेर्नुस् त, आफै भने के कुनै सामानको क्रमु बिमु भन्दा 20% ले बढी छ भनेको 100 कर्मु बिमु थियो भने कर्मु 120 भयो। ल यसलाई मानौँ भने एमा नाफा कति भयो? 20। नाफा कति भयो? 20 अपन क्रमु भनेको किनेको मूल्य यही छ इन्टु 100 अब एउटा जिरोले एउटा जिरो काटो। 100 र 2 गुणन गर्दा 200, 100 र 2 गुणन गर्दा 200 भागा 12 भागा 12। अब तपाईले यस्तो आइडियामा एकदम सर्टकट गर्न जानुहुन्छ भने 12 एकाने 12, 12 एकाने 12 गरेर गुणन गर्न सकिन्छ। जान्नु भएन भने तपाईले के गर्ने? ल आधा गराउनु। 100 को आधा कति हुन्छ? 200 को आधा कति हुन्छ? 100। 12 को आधा कति हुन्छ? 6। अनि झन आधा गराउनु। 100 को आधा कति हुन्छ? 50। 50 को आधा 6 को आधा कति हुन्छ? 3। अब 3 ले 5 लाई भाग गर्नुहोस्। 3 ले 5 लाई भाग गर्नुहोस्। 50 का अपन 3 भयो है। 50 का अपन 3। 3 एकाने 3, 4 5 2 रह्यो। 2 र उताको 20 भयो। 3 का 3 6 3 चौको 12 3 5 15 3 6 का 18 कति रह्यो? 19 20 2 रह्यो। 2 लाई फेरि शून्य गराउनुस्। दशमलव दिनुस्। फेरि 3 6 का 18 6.666 आउने एन्सर कुन हो? त्यो एन्सर चाहिँ गुड एन्सर। ल कको एन्सर चाहिँ सही एन्सर रहेछ। फेरि बुझाइदिन्छु म। क्रमु बिमु भन्दा 20% ले बढी छ। बिमु 100 हो। बिमु भनेको बिमु 100 हो। क्रमु कति भयो? कर्मु भनेको सी भनौँ। कर्मु कति भयो? 120। नाफा कति भयो? 20% नाफा भयो अपन कर्मु कति हो? किनेको 100 इन्टु 120 है, सरी। कर्मु बिमु भन्दा 20% ले बढी छ।
कर्मु भनेको कति छ 120 किनभने 20% ले बढी छ। बिमु भनेको कति 100 कतिले बढी छ 20 ले बढी छ। 20 ले बढी छ भने 20 नाफा अपन कर्मु 120 इन्टु 100 अब एउटा जिरोले एउटा जिरो काटो 100 इन्टु 2 200 100 इन्टु 2 200 अपन 12 200 अपन 12 12 एकाने 12 12 13 14 15 16 17 18 भनेको 5 1 6 6 रह्यो 6 भनेको त 60 12 13 14 15 16 17 18 19 20 भनेको 8 रह्यो 8 भनेको ओसी हो। फेरि 12 कने 12 24 32 36 12 44 12 5 60 12 छक्का 72 12 छक्का 72 73 74 75 76 77 78 79 ओसी फेरि 8 रह्यो 8 भनेको ओसी हो 0.67 भनेको क एन्सर चाहिँ सही एन्सर। बुझ्नुभयो नि एउटालाई कर्मुलाई 120 मान्नु बिमुलाई 100 मान्नु त्यसपछि के गर्नु भन्दा तीन दुईटा घटाइदिनुस् 20% अपन कर्म इन्टु 100% सजिलो भयो है। ल ठीक छ। अब अर्को क्वेशन रहेको छ एउटा मोटरसाइकलको अंकित मूल्य 1100 1000 10000 लाई 1,50,000 राखेको छ थियो। सो मोटरसाइकलको मूल्यमा 10% छुट दिए 13% भ्याट लगाउँदा कति मूल्यमा आउँछ। एकदम सजिलो प्रश्न है त्यो। अंकित मूल्य कति छ अंकित मूल्य 1,50,000 छ। त्यसमा कति प्रतिशत छुट दिने हो। छुट भनेको घटाउने छुट भनेको के हो घटाउने घटाउने भनेको 90 100 छुट भनेको छुट दिने हो नि त 90 का 500 इन्टु 13% भ्याट लगाउने 13% भ्याट यसलाई निकालेर पछि फेरि 13% भ्याट गराइने हुन्छ। भनेपछि दुईटा जिरो काटो 9 5 45 9 5 45 को 5 हात लाओ 4 9 एकाने 9 10 11 12 13 अनि त्यो कति जिरो छन् तीनटा जिरो 1 2 3 11 100 1000 10 लाख 1,35,000 भयो 9% छुट दिँदा अब इन्टु 13% भ्याट 13% भ्याट जोड्ने 13% भ्याट भनेको 113 भयो भ्याट जोडिन्छ 113 का अपन 100 113 का अपन 100 दुईटा जिरो काटो अब 113 इन्टु यति गुणन गर्नु 1350 गुणन गर्नु जति एन्सर आउँछ त्यो एन्सर चाहिँ करेक्ट एन्सर जति एन्सर आउँछ त्यो एन्सर इज करेक्ट एन्सर। बुझ्नु भएन भने फेरि गरिदिन्छु। ल फेरि हेर्नुस् त 15,000 1,50,000 11 100 1000 10 लाख 1,50,000 मूल्य थियो। त्यसमा कति प्रतिशत मूल्य थियो मोटरसाइकल छुट दिने कति प्रतिशत छुट 10% भनेको छुट भनेको घटाउने 100 मा घटाउने 90 भयो अपन 100 भयो इन्टु 13% भ्याट भनेको जोडिन्छ 113 अपन 100 113 अपन 100। अब दुईटा जिरो काट्यो दुईटा जिरो काट्यो अर्को दुईटा जिरोले एउटा दुईटा जिरो काट्यो अब 15 113 9 113 9 इन्टु 150 गुणन गर्दा जति आउँछ त्यति एन्सर चाहिँ करेक्ट एन्सर। यसमा त्यो क्याल्कुलेटर नभएर समस्या भएको छ है त्यही भएर बुझ्नुहुन्छ यो 113 इन्टु 9 इन्टु 150 गुणन गर्दा जति आउँछ उति भनेको मतलब के हुन्छ नि त्यो मूल्य छ मूल्यमा 10% छुट भनेको घटाउने 90 का अपन 100 इन्टु भ्याट जोड्ने भनेको 113 का अपन 100 113 का अपन 100 यो सबै गुणन गर्दा कति आउँछ 1 लाख सबै गुणन गर्दा कति आउँछ 1,52,550 आउँछ है। अब अर्को प्रश्नमा जान्छौँ हामी। प्रश्न नम्बर अर्को प्रश्न नम्बरमा छौँ। प्रश्न नम्बर 13 मा छौँ।
रोहनले एउटा रेडियो 800 मा किनेर रामलाई 20% नाफा बेच्यो। रामले श्यामलाई सो रेडियो 10% नोक्सानमा बेच्यो भने श्यामले यसलाई कतिमा किन्यो? रोहनले एउटा रेडियो 800 मा किनेर रामलाई 20% नाफामा बेच्यो। रामले श्यामलाई सो रेडियो 10% नोक्सानमा बेच्यो भने श्यामले यसलाई कतिमा किन्यो? ल हेर्नुहोस्, सुरुमा किने कति? 800। 800 को 20% नाफा के हो नि? जोड्ने 120, 100 मा जोड्ने जहिले पनि अपन 100 इन्टु अब 10% नोक्सानमा बेच्यो। 10% नोक्सान भनेको 90 हो किन? हो किन? 90 नोक्सान भने घटाउने अपन 100 दुईटा जिरो काटो, अर्किन दुईटा जिरोले एउटा जिरो काटो। 12 8 12 12 24 12 36 12 चौका 40 12 5 60 12 छक्का 72 12 7 96 12 8 108 हो। 108 इन्टु 9 108 इन्टु 9 यताको 9 छ 18 64 8 9 मा 9 9 9 2 18 9 3 70 9 चौक 36 9 5 45 9 छक्का 54 9 7 63 9 8 72 को 2 72 को 2 फेरि है त गुणन गर्न मिस्टेक होला, एकदम ख्याल गर्नुपर्ने हुन्छ। सुरुमा हामीले के भने ह? सुरुमा के भने ह? 800 मा किने हो, 800 मा किने हो इन्टु 20% नाफा। 20% नाफा भनेको 100 मा 20 जोड्ने 120 120 का अपन 100। अब यो गुणन गर्न त तपाईले जान्नुहुन्छ, दुईटा जिरोले यताको दुईटा जिरो काटो। 12 8 12 8 96 96 भनेको 960 यो जिरो 12 ले 8 लाई गुणन गरेर 96 भयो। जिरोको जिरो 960 कति भयो? 960 960 960 को अब कति प्रतिशत भने ह? कति प्रतिशत? 10%। 10% घटाउने नोक्सान भने घटाउने 960 को 90 का अपन 100 बुझ्नु भएन? 10% घटाउने दुईटा जिरो काटो 9 9 काने 9 9 9 9 37 9 चौक 36 9 चौक 36 9 5 9 छक्का 54 को 4 हात लाओ 5 9 9 मा 81 82 83 84 5 86 ओसी र 6 86 भनेको 864 भएको एन्सर छ भने त्यो एन्सर चाहिँ करेक्ट एन्सर हुन्छ है। 864 864 864 864 इज करेक्ट एन्सर। बुझ्नु भएको? बुझेन? ल डाइरेक्ट यसरी गर्न सकिन्छ छिटो। 800 मा किन्नु अनि 20% नाफा 20% नाफा भनेको 120 का अपन 100 इन्टु कति % नोक्सान? 10% नोक्सान 10% नोक्सान भनेको 90 90 का अपन 100। अब यसलाई सबै जिरो जिरो काट्नुस्, एउटा जिरो काटो, यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, यो माथि माथिका गुणन गरिदिनु भयो भने कति आउँछ? 864 आउँछ। गुणन गर्न त सिकाउनु परेन हैन र? अब 14औं प्रश्नमा आछौं। 14औं प्रश्नमा आछौं है। 14औं प्रश्नमा आइसकेका छौं। 14औं प्रश्नमा आइसकेका छौं। अब हेर्नुस् 14औं प्रश्नमा कुनै सामान रु 2000 मा किनेर कर्मुको 2/5 मा बेच्दा कति प्रतिशत हुन्छ? 2/5 मा बेच्दा कति प्रतिशत हुन्छ? 200 मा किन्नु 2000 मा किन्यो 2000 को 2/5 2000 को 2/5 5 5 5 5 10 5 13 5 चौको 20 400 इन्टु 2 400 इन्टु 2 प्रतिशत सोधेको छ। कति प्रतिशत नोक्सान हुन्छ प्रतिशत सोधेको रहेछ है। अब 2000 मा किन्यो त्यसको 2/5 2/5 5 चौको 20 400 इन्टु 2 भनेको 800 800 800 800 र 2000 घटाउने एकछिन है। ल हेर्नुस् त कुरा उही हो। 2000 मा किन्यो 2000 मा किनेर 2000 को 2/5 2000 को 2/5 भनेको 2000 ले 5 ले 20 ले काटौं 20 चौको 5 चौको 20 दुईटा जिरो
इन्टु 2 भनेको 800 आयो। 800 आएको बुझ्नुभयो, 800 आएको बुझ्नुभयो। अब 800 किनेको 2000 मा, बेचेको कति 800 मा, 800 मा। अब 2000 माइनस 800 गर्नुस्, 0 को 0, 0 को 0, यताबाट एक्स्ट्राबाट ल्याएर 10 बनाऊ, 10 बनाउन भनेको कति भयो 2 आयो, यता 1 रह्यो 1200। 1200 के आयो नोक्सान आयो, 1200 के आयो नोक्सान, 1200 नोक्सान आयो हैन। 1200 आफैले किनेको मूल्य 2000 इन्टु 100 इन्टु 100 इन्टु 100, यो हिसाब गर्दा जति आउँछ त्यति एन्सर करेक्ट एन्सर। सम्भवतः बुझ्नु भयो जस्तो लाग्छ है मलाई। के गरौँ भने 2000 को मेटौ 2000 को 2 का अपन 5, 2000 को 2 का अपन 5 गर्दा यसलाई हिसाब गर्दा कति आउँछ 800 आउँछ। 800 भनेको 800 मा बेचेछ, 2000 मा किन्यो 800 मा बेच्यो भने कति घाटा भयो 1200, 1200 घाटा भयो। किनेको मूल्य कति हो, किनेको मूल्य 2000। अब इन्टु 100 इन्टु 100, दुईटा जिरोले इन्टुटा जिरोले, इन्टुटा जिरो काटो, यो जिरोले यो जिरो काटो, 2 छक्का 12, उतापट्टिको 10, 10 ले 100 लाई गुणन गर्दा 60, भने 60% भनेको कहाँ छ, डी एन्सर इज करेक्ट एन्सर, डी एन्सर इज करेक्ट एन्सर। बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस्। एकदम सरल तरिका छ। यदि यो पनि बुझ्नु भएको छैन भने म तपाईलाई फेरि पनि यो भिडियो नर्मल तरिकाले सिकाउने छु। अलि फास्ट भयो जस्तो नि लाग्छ, तर 2-3 पटक सिकाएको छु, त्यसकारणले बुझ्नुहुनेछ सम्भवतः। कुनै सामान 20% छुट र 10% ब्याज जोडेर रु 176 मा बेच्यो भने बजार मूल्य कति राखिएको थियो। एकदम सजिलो क्वेशन, एकदम सजिलो क्वेशन। ल ध्यान दिनु होला। कुनै सामानको 20% छुट र 10% भ्याट जोडेर 176 मा बेच्यो भने बजार मूल्य कति होला। बजार मूल्य x छ। ल सपोज बजार मूल्य x छ, x को 20% छुट, 20% छुट भनेको मैले के भनेको घटाउने, 20 घटाउँदा कति हुन्छ ओसी, ओसी का अपन 100, ओसी का अपन 100 इन्टु 10% ब्याज जोड्ने, 10% ब्याज भनेको 110 का अपन 100 बराबर 176 बराबर 176। अब यो हिसाब गर्ने काम तपाईको है, मलाई ज्याउ लाग्छ। के गर्नु भन्दा यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, 11 8 88, 11 8 88 अपन 10 बराबर 176, यो x यही छ, x इन्टु अब यो 10 यो जिरो जिरो काटो, 8x का अपन 8x भयो, 8x बराबर 176, x बराबर 176 का अपन 8 भनेको 8 गुणा 8 दुना 16, 2 8 दुना 16, 17 1 रह्यो, 16 8 दुना 16। मिस्टेक भयो त। एउटा सामानलाई x को 20% भनेको 120 को अपन 100 इन्टु 10% छुट भने 15 नम्बरको न। कुनै सामानको एक सामानको 20% छुट भनेको ओसी का अपन 100 इन्टु 10% भ्याट भनेको जोडिन्छ 110 का अपन 100, 110 का अपन 100 बराबर 176। यो क्वेशनले भनेकै त्यही हो, यो क्वेशनले भनेकै त्यही हो, यो क्वेशनले भनेकै त्यही हो न। अब यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, अब 8 इन्टु 11, 8 इन्टु 11 गुणन गर्दा 8 इन्टु 11 गुणन गर्दा 88x अपन दुईवटा जिरो छन्, दुईटा जिरो उता गुणन गर्दा 176
1760 हुन्छ 17600 गुणन गर्दा उता दुईटा जिरो उता गएर गुणन गर्दा है 10 × 10 भनेको 100 100 गुणन गर्दा दुईटा जिरो हुन्छ। अब 88 ले 188 लाई यसलाई भाग गर्दा कति आउँछ त्यति आन्सर चाहिँ सही आन्सर हो। मेरो यहाँ क्याल्कुलेटर छैन, यो बोर्डमा रफ गर्दा अलि बढी बाक्लो हुँदो रहेछ के। अब हामी 16औं प्रश्नमा जान्छौँ। अब हामी 16औं प्रश्नमा जान्छौँ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो हैन, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यसलाई चाहिँ एकदम बुझ्नु होला है त। 1 को 4 वटा सुन्तला किनेर 1 को 3 वटा सुन्तला बेच्दा कति प्रतिशत नाफा वा घाटा हुन्छ? यस्तो बेलामा यस्तो क्वेसन आयो भने ओटालाई अगाडि लेख्नु, 4 वटालाई कतिमा किन्नु? 1 मा किन्नु। अर्को 3 वटालाई कतिमा किन्नु? 1 मा किन्नु। यस्तो गरौँला। 4 लाई 4 वटा रु कतिका दरले? 1 का दरले। 3 वटा कतिका दरले? 1 का दरले। अब क्रस गुणा गर्नु, क्रस गुणा गर्नु, क्रस गुणा गर्नु। 4 एकाने 4, 3 एकाने 3। 4 मा किनेर 3 मा बेच्यो भनेको कति प्रतिशत? 1 के भयो? 4 मा किनेर 3 मा बेच्यो। 1 नाफा आयो कि घाटा आयो? ल हेर्नुस् त। यहाँ ध्यान दिनु होला त। 1 को 4 वटा सुन्तला किनेर 1 को 3 वटा सुन्तला बेच्दा कति प्रतिशत नाफा वा घाटा हुन्छ भनेको छ। 4 को कति किन हो? एउटा। अनि 3 को कति किन हो? त्यो ओटालाई अगाडि लेख्न पर्छ है, एउटा किन। अब यसलाई क्रस गुणा गर्नु। क्रस गुणा गर्नुभयो भने यो माथिबाट किनेको बिमु हुन्छ, तलबाट गुणन गरेको कर्म हुन्छ, तलबाट गुणन गरेको कर्म हुन्छ, तलबाट गुणन गरेको कर्म हुन्छ। भनेको मतलब 4 मा एउटा 1 मा 4 वटा किन्यो, 3 मा एउटा बेच्यो। भनेको मतलब क्रस गुणा गर्नु, क्रस गुणा गर्नु। तल आएको बिमु, तल आएको माथिबाट तल गुणन गरेको बिमु, माथिबाट तल गरेको क्रमु। 3 एकाने 3, 3 कर्मु अनि 4 एकाने 4 क्रस गुणा गरेर है तल तल माथि तल माथि, सिधा सिधा हैन तल माथि। 4 एकाने 4, 4 के हो? बिमु। 4 मा बेच्यो, 3 मा किन्यो, 1 नाफा आयो। किनेको कतिमा? कर्म 3 मा इन्टु 100 3 ले 100 लाई गुणन गर्दा कति आउँछ? 33.33 होला, 33.33, 33.33 एन्सर, गुड एन्सर, करेक्ट एन्सर। अब हेर है त, एमा एकदम ध्यान दिनुपर्ने कुरा एमा छ। 10 मा 11 वटा चक्लेट किनेर 11 मा 10 वटा चक्लेट बेच्दा कति प्रतिशत नाफा हुन्छ, नोक्सान हुन्छ? एकदम सजिलो। 11 मा कतिवटा किन्यो? 10 वटा। यसलाई यताकोलाई यता, यताकोलाई उता गराउने, यताकोलाई यता, यताकोलाई गर्ने। फेरि 10 मा कतिवटा बेच्यो? 11। अब माथिबाट गुणन गरेको र यताबाट गुणन गरेको निकाल्ने। 11 11 मा 121, 11 11 मा 121 बिमु अनि 10.100, 10.100, 100 कर्म भनेको 100 मा 121 भनेको 21 के आयो? नाफा। 21 के अपन किनेको कति हो? 100 इन्टु 100% भनेको 21% भन्ने अप्सन इज करेक्ट एन्सर। 21% एन्सर भनेको सही। फेरि बुझ्नु भएन जस्तो लाग्छ। पहिले यताकोलाई यता लेख्ने, यताकोलाई यता। 11 मा कति किन्यो? 10 वटा किन्यो। फेरि यताको 10 मा कति किन्यो? 11 वटा किन्यो। यसलाई क्रस गुणा गर्ने, यसलाई क्रस गुणा गर्ने। तलबाट माथि गुणन गरेको कर्म हुन्छ, कर्म 10.100 कर्म भयो। 11 11 मा 121 के भयो? बिमु भयो। यो बिमु भयो हैन। 100 मा किन्यो, 121 मा बेच्यो, कति फाइदा भयो? 21 फाइदा भयो। अपन किनेको कतिमा हो? 100 मा इन्टु 100%। यो 100 ले यताको 100 काट्यो, 21 मात्र रह्यो। 21%। ल नेक्स्ट है त। एउटा मानिसले 9 वटा पेन 16 मा किनेर 11 वटा पेन 20 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेर लाग्यो। 9 वटा पेन 16 मा किन्यो, 16 मा 9 वटा पेन, 16 मा 9 वटा पेन, 9 वटा पेन। अब 20 मा कति? 11 वटा पेन। अब 90 9 इन्टु 20 भनेको 180, 9 इन्टु 20 भनेको 180। यो के हो? कर्म 180, कर्म 180 अनि बिमु 16 इन्टु 11 भनेको कति हुन्छ? 16 इन्टु 11, 16 इन्टु 15
16 इन्टु 11 1 छका 6 1 एकाने 1 1 छका 6 1 एकाने 1 6 7 1 176 176 180 मा 180 मा किनो 176 मा बेच्यो कति % नाफा हुन्छ कति % घाटा हुन्छ भनेको अब 76 77 18 79 4 का अपन 180 इन्टु 100 जति हुन्छ त्यति आन्सर हुन्छ त्यो निकाल्नु होला ल अब नेक्स्ट प्रश्न 19औं प्रश्नमा आछौं 19औं प्रश्नमा एउटा कुनै व्यापारीले कुनै सामान 10% नोक्सानमा बेच्यो यदि उसले 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुन्थ्यो भने क्रम कति होला भने क्रम कति होला क्रम कति होला क्रम कति होला मित्रहरू एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो 100% सोध्ने प्रश्न पनि हो है यो 100% सोध्ने प्रश्न पनि हो है यसलाई ध्यान दिएर हेर्नु होला म सकेसम्म बुझाउने प्रयास गर्नेछु यहाँ के भनेको भने एउटा व्यापारीले 10% नोक्सानमा बेच्यो 10% नोक्सान भनेको 90 है 10% भनेको 90 मा यदि उसलाई रु 150 बढी लिन सकेको भए 20% 20 भनेको 120 20% नाफा हुन्थ्यो अब नाफा हुन्थ्यो भने क्रम निकाल्ने 90 बाट 120 मा भनेको कति प्रतिशत आ 90 90 100 10 20 30 आयो के हैन हो 30 आयो के हैन 90 नोक्सान थियो 120 मा बेच्न चाहन्छ उले यो कल्पना मात्रै उले बेच्दैन यो बुझ्न गाह्रो हुन्छ तपाईले यस्तो आयो भने यस्तै आइडिया लगाउनु 90 मा 10% नोक्सान भनेको 90 हो 20% नाफा भनेको 120 हो अब यिनी दुईटाको अन्तर कति छ भन्दा यिनीहरुको अन्तर भनेको 30 छ हो 150 को 30 इन्टु 100 150 इन्टु 30 इन्टु 100 3 पंचे 3 दिन 3 9 3 4 3 पंचे 15 3 पंचे पर 3 पंचे 15 100 00 500 भनेको आन्सर इज करेक्ट आन्सर 500 आन्सर इज करेक्ट आन्सर 500 आन्सर इज करेक्ट 10% नोक्सानमा बेच्यो कतिमा बेच्यो 10% नोक्सानमा बेच्यो 150 बढी लिन सकेको भए 20% नाफा हुन्थ्यो भनेपछि 500 मा बेच्यो नेक्स्ट 20 यस्तो क्वेशन आयो भने यताको र उताको घटाइदिनु यताको र उता घटाइदिनु कति प्रतिशत आउँछ माथि त्यो लेख्नु इन्टु 100% इन्टु 100% इज अ गुड आन्सर नेक्स्ट 20औं प्रश्न कुनै व्यक्तिले एउटा सामान 6% नाफा लिएर बेच्नु भन्दा 16% नाफा बेचेको भए रु 200 बढी प्राप्त गर्थ्यो भने क्रम कति होला कति फाइदा हुन्छ 200 अब मुन्तिर पर्सेन्ट घटाउने 6% नाफा लाएर बेच्नु भन्दा 16% नाफा ल्याएको भए 6% नाफा बेच्नु भन्दा 16% नाफा ल्याएर बेचेको भए तपाईले ध्यान दिन सक्नुहुनेछ यहाँ के भनिन्छ भन्दा कुनै व्यक्तिले एउटा सामान 6% नाफा कुनै व्यक्तिले एउटा सामान 6% नाफा ल्याएर बेच्नु भन्दा 16% नाफा ल्याएर बेचेको भए 200 फाइदा हुन्थ्यो यस्तो गर्नु 6% नाफा यो 16 6% नाफा यो 16% यो 16% इन दुईटाको प्रतिशत कति फरक आयो 10% इन दुईटाको प्रतिशत कति फरक आयो 10 200 नाफा भयो 10 इन्टु 100 कर्म कति हो यो 0 ले 0 काटो 20 इन्टु 100 भनेको 2000 21औं प्रश्नमा छौं यदि 9 वटा किताबको क्रम 12 वटा किताबको बिमु बराबर भए त नाफा वा घाटा प्रतिशत कति हुन्छ भने 9 वटा किताबको क्रम 12 वटा किताबको बिमु भने 9 वटा कर्म सीपी को 9 बराबर हुन्छ भने है बराबर भनौं बिमु भनेको एसपी को 12 अब सीपी र एसपी ले एकातिर अंकलाई उता फर्काइदेऊ सीपी अपन एसपी बराबर
12/9 12/9 कर्मको सिधा कर्म बिम्बको सिधा बिम्ब। अब यिनी दुईटाको अन्तर कति छ 3 छ। अपन सिपी कति रहेछ 12 इन्टु 100 बुझ्नुभयो बुझेन यहाँ सिकाइदिएछ सजिलै कर्मको 9 वटा सिपी को 9 बराबर सिपी को 9 बराबर एसपी को कति 12 एसपी को कति 12 यस्तो गराउने यस्तो क्वेसन दिएको बेलामा सिपी अपन एसपी यो उता गुणनमा छ यता उता भागमा आउँछ बराबर 12/9 यो गुणनमा छ उता जाँदा भागमा आउँछ। यिनी दुईटाको डिफरेन्ट कति आउँछ 3 अनि सिपी भनेको क्रय मूल्य कति छ 12 क्रय मूल्य कति छ 12 इन्टु 100 3 एकान 3 3 चौको 12 100 भागा 4 भनेको 4 कान्छा 4 दुना 4 12 4 कान्छा 4 दुना 8 4 दुना 8 4 दुना 8 2 रह्यो 20 4 पंचे 20 25%। प्रश्न नम्बर 1 रु 500 मा किनेको घडीलाई रु 600 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ। रु 500 मा किनेको घडीलाई रु 600 मा बेच्दा क्रमु भनेको कति हो कर्मु भनेको 500 हो बिमु भनेको कति हो बिमु भनेको 600 हो। 500 मा किन्यो 600 मा बेच्यो कति फाइदा भयो फाइदालाई माथि लेख्ने 100 फाइदा भयो योबाट यो घटाउने भने फाइदा आउँछ 100 फाइदा भयो। अब 100 फाइदा किनेको कतिमा हो किनेकोलाई मुन्तिर लेख्ने किनेकोलाई मुन्तिर लेख्ने इन्टु 100% इन्टु 100% गर्ने भने के आउँछ इन्टु 100% गर्ने भने तपाईको नाफा प्रतिशत वा नोक्सान प्रतिशत आउँछ। यिनी दुईटा जिरोले यिनी दुईटा जिरो काट्यो 20 पंचे 100 20 पंचे 100 भनेको 20% के आयो नाफा प्रतिशत भनेको 20 आयो। फेरि एकपटक गरिदिन्छु 500 मा किन्यो सिपी एसपी भनेको 600 मा हो 500 मा किनेर 600 मा बेच्दा कति फाइदा भयो 100 फाइदा भयो कति फाइदा भयो 100 फाइदा हो 100 लाई माथि लेख्ने किनेको मूल्य क्रमुलाई तल लेख्ने इन्टु 100% इन्टु 100% 100 ले 100 काट्यो 100 ले 100 काट्यो प्रतिशत है 100 ले 100 काट 0 ले दुईटा जिरो काट्यो। अब एमा 100 हो 100 लाई 5 ले भाग गर्दा कति आउँछ 20% 100 लाई 5 ले भाग गर्दा कति आउँछ 20%। अर्को प्रश्न रहेको छ 500 मा किनेको घडी 20% नाफा भए कति होला बिक्री मूल्य भने 500 को घडीमा 20% नाफा जोड्ने अरे 500 को घडी हो कति सयको 500 को घडी हो को कति प्रतिशत नाफा भनेको एकदमै सजिलो है। अब एकदमै मैले यहाँ एकदम तरिका लगाएर आइडिया लगाउँछु त्यो सम्झिनु होला 500 को घडी हो कतिको 500 को अब 20% नाफा 20% नाफा भनौँ भने जहिले पनि 100 मा 20 जोड्नु 100 मा 20 जोड्नु 120 अपन 100 यस्तो गर्नुभयो भने छिटै एन्सर आउँछ। दुईटा जिरोले दुईटा जिरो काटो 12 पंचे 60 अर्को जिरो रह्यो जो 600 इज करेक्ट एन्सर 600 इज करेक्ट एन्सर 600 इज करेक्ट एन्सर। बुझ्नुभयो नि 500 को 20% 500 को 20 भनेको 20 का अपन 100 यसरी गर्नै सकिन्छ दुईटा जिरो 20 पंचे 100 बढो भनेको 500 प्लस 1 500 प्लस 100 भनेको 600 यसरी गर्न सकिन्छ। अर्को तरिकाले गर्न सकिन्छ 500 प्लस 500 को 20 का अपन 100 20 का अपन 100 20 का अपन 100 दुईटा जिरोले दुईटा जिरो काटो 20 पंचे 100 20 पंचे 100 प्लस 500 भनेको 600 प्लस 500 भनेको 600 यसरी गर्न सकिन्छ। तर एकदमै सर्टकट एकदम टाइम एकदमै कम हुन्छ त्यस कारणले एकदमै सर्टकट गर्नको लागि 500 को 20% भनेको 100 मा जोड्नु
100 मा जोड्नु 100 मा 20 जोड्नु भनेको कति भयो 120 का अपन 100 120 का अपन 100 दुईटा जिरो काटो 12 पञ्चे 60 यो जिरोको जिरो 600 मा बेच्नु पर्ने रहेछ। बुझ्नुभयो नि? बुझ्नु भएन भने कमेन्ट गर्नु, म फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को प्रश्न रहेको छ 600 मा खरिद गरिएको एउटा रेडियोलाई 800 मा खरिद गरिएको एउटा रेडियोलाई 20% नोक्सान हुने गरी बेच्दा बिमु कति होला? अब 800 मा किनेको थियो 20% नोक्सान ऐको जस्तै, तर यसमा नोक्सान छ। कतिमा किनेको 800 मा, कतिमा किनेको 800 मा, कति प्रतिशत नोक्सान 20% भनेको अहिले हामीले 20 मा 100 मा 20 जोडेर 120 बनाइथियौँ। अब नोक्सान हुने बित्तिकै 100 मा नोक्सान भएको घटाउने, 100 मा नोक्सान भएको कति हो 20 100 मा 20 घटाउनुहोस् ओसी, 100 मा 20 घटाउनुहोस् ओसी अपन 100 अपन 100 अपन 100। दुईटा जिरोले दुईटा जिरो काटो 8 8 64 एउटा जिरो रह्यो 640 640 इज करेक्ट एन्सर। 640 इज करेक्ट एन्सर। म फेरि भनिदिन्छु 800 मा किनेको थियो 800 मा किनेको थियो इन्टु कति प्रतिशत नोक्सान भयो भने 20 20 भनेको 100 मा 20 घटाउनु 100 मा 20 घटाउँदा कति हुन्छ ओसी ओसी अपन 100 ओसी अपन 100। दुईटा जिरोले दुईटा जिरो काट्यो 8 8 64 एउटा जिरो भनेको कति भयो 640 इज करेक्ट एन्सर। 640 इज करेक्ट एन्सर। अर्को प्रश्न रहेको छ एउटा चिम रु 45 मा बेच्दा रु 5 घाटा हुन्छ भने घाटा प्रतिशत निकाल्नुहोस्। घाटा प्रतिशत निकाल्नुहोस्। घाटा प्रतिशत निकाल्नु। पहिले घाटा रकमै दिइसक्यो। घाटा रकम दिइसक्यो भने घाटा रकम माथि लेख्ने, त्यसपछि एउटा चिम रु 45 मा बेच्दा 5 घाटा हुन्छ। 45 मा बेच्दा 5 घाटा हुन्छ भने घाटा प्रतिशत निकाल्नुहोस्। घाटा प्रतिशत निकाल्नुहोस्। एकदमै सजिलो प्रश्न है साथीहरू। 45 मा किन्यो 5 घाटा भयो, 45 मा बेच्यो 45 मा बेच्दा भने है बेच्दा भने 45 मा बेच्यो 5 घाटा भनेपछि किनेको मूल्य कति छ क्रमु कति छ क्रमु भनेको 50। त बुझ्नुभयो नि कर्मु भनेको 50 किनभने 45 मा बेच्दा 5 घाटा भनेको किनेको मूल्य कति छ 50। अब घाटा रकम माथि लेख्ने, घाटा रकम कति छ 5 आफै भन्यो। अनि कर्मु भनेको 45 मा बेच्दा 5 घाटा हुन्छ भनेपछि कतिमा किनेकै छ 50 मा, कतिमा किनेकै छ 50 मा इन्टु 100 त हाम्रो छँदैछ, इन्टु 100 त हाम्रो छँदैछ। अब एउटा जिरोले एउटा जिरो काटो 10 इन्टु 5 भनेको 50 अपन 5 भनेको 10%, अर्को 5 भनेको 10%। 10% इज करेक्ट एन्सर। 10% इज करेक्ट एन्सर। फेरि भनिदिन्छु एउटा चिम 45 मा बेच्दा भनेपछि 5 घाटा हुन्छ भने किनेको कति छ 50 मा, किनेको कति छ किनेकोलाई मुन्ती लेख्ने, घाटा भएकोलाई माथि लेख्ने इन्टु 100 यो जिरोले यो जिरो काटो 10 रह्यो 10 र 5 गुणन गर्दा 50 अपन 5 भनेको 5 ले एकचोटि काट्यो यताको जिरो 10%। 10%। अर्को प्रश्न रहेको छ एउटा सामान रु 1560 मा बेच्दा 30% नाफा हुन्छ भने सो सामानको क्रय मूल्य कति होला? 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 अब 1560 मा बेच्दा 30% नाफा हुन्छ अरे, 30% नाफा हुन्छ अरे है। 1560 मा बेच्दा 30% नाफा हुन्छ भने सो सामानको क्रय मूल्य पहिला किनेको मूल्य निकाल्ने है, सजिलो ह। तपाईँलाई म एउटा कुरा के सिकाउँछु भने जहिले पनि कर्मु सोध्यो भने इन्टु 100 गर्नुपर्छ।
कर्मु सोध्यो भने इन्टु 100 गर्नुपर्छ। कर्मु सोध्यो भने इन्टु 100 गर्नुपर्छ है। कर्मु सोध्यो भने इन्टु 100, जहिले पनि कर्मु सोध्यो भने इन्टु 100, कर्मु सोध्यो भने इन्टु 100। अब यस्तो हिसाबले एकदम सर्टकट गर्दा, एकदमै सर्टकट गर्दा मुनितिर अपन लेख्ने, माथि 1560 मा बेच्दा कतिमा बेच्यो? 1560। कतिमा बेच्यो? 1500। कतिमा बेच्यो? यसमा गरिदिन्छु। कतिमा बेच्यो? 1560 मा बेच्यो। 1560 मा बेच्यो। 30% नाफा। नाफालाई जहिले पनि मैले 100 मा जोड्नुहोस् भनेको थिएँ। 100 मा जोड्ने भनेको 100 मा जोड्दा कति हुन्छ? 130 मुन्ती लेख्ने। अब इन्टु कर्मु सोध्यो भने जहिले पनि 100, कर्मु सोध्यो भने जहिले पनि 100, कर्मु सोध्यो भने जहिले पनि 100 गर्ने है। यस्तो गर्ने भने सजिलैसँग निक्लिन्छ। अब यो क्यालकुलेसन गर्नु कति आउँछ त्यति एन्सर इज करेक्ट एन्सर है। एउटा जिरोले एउटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, 156 15600 भागा 13। 13ले 156 लाई भाग गर्दा कति हुन्छ? 13ले 156 लाई भाग गर्दा 13 एकाने 13, 2 रह्यो, 13 दुना 26, 13 दुना 26, उताको दुईटा जिरो, ठ्याक्क 1200। 1200 करेक्ट एन्सर। 1200 करेक्ट एन्सर। फेरि गरिदिन्छु। कर्मु सोध्यो भने इन्टु 100 गर्ने, त्यो सम्झिनु है। कर्मु सोध्यो भने इन्टु 100। अब कति सयमा बेच्यो? 1560 मा बेच्यो। 1560 मा बेच्यो। अपन कति प्रतिशत नाफा भनेको? 30। नाफा जहिले पनि 100 मा जोड्ने, नाफा जोड्ने अनि घाटा घटाउने, भ्याट जोड्ने अनि अनि त्यसपछि छुट घटाउने है, त्यो सम्झिनु होला। अनि कति प्रतिशत नाफा हुन्छ भनेको 30% भनेको 130 भयो। 130 इन्टु 100 त मैले भनेकै छु। 100 त मैले भनेकै छु। कर्मु सोध्यो भने 100 इन्टु गर्ने भनेकै छु। अब यो शून्यले यो शून्य काट्यो। 13ले 156 लाई गुणन गर्दा 13 एकाने 13, 13 एकाने 13, 14 15 2 रह्यो। 2 भनेको उता 26 भयो। 26 लाई 13 दुना 26, यताको दुईटा जिरो गुणन गर्दा 1200। 1200 इज करेक्ट एन्सर। 1200 इज करेक्ट एन्सर। अब अर्को प्रश्न रहेको छ 6। अर्को प्रश्न रहेको छ 6। 6औं नम्बरको प्रश्न एकदमै सजिलो प्रश्न, तर अलिकति घुमाएको छ है। एकदम घुमाएको छ। फेरि गाडी चढ्दा घुमाए जस्तो नहोस्, सजिलो हो, बुझिन्छ। एकजना व्यापारीले 10 वटा घडी बेचेर 2 वटा घडीको विक्रय मूल्य बराबर नाफा कमायो। जस्तो कि एउटा घडीलाई कति पर्छ? 1 पर्छ। एउटा घडीलाई 1 पर्छ। 10 वटा घडीलाई कति पर्छ? 10। एउटा 10 वटा घडीको बिमु बराबर 10। एउटा घडीको 1 भयो। एउटा घडीको बिमु भनेको 1। अब 2 वटा बेच्दा कति भयो? 2 वटा घडीको मूल्य भनेको 2। 10 वटा बेच्दा कति फाइदा भयो? 2। 10 वटा बेच्दा जम्मा कतिवटा छन्? 10 वटा छन्। कतिवटा? 2टा फाइदा भएको थियो भनेपछि किनेको मूल्य कति हुन्छ? 8। किनेको मूल्य कतिवटा हुन्छ? 8 वटा। 10 वटा बेच्दा 2 वटा फाइदा भयो भनेपछि क्रमु कति? 8। किनकि 10 वटा बेच्दा 2टा फाइदा भयो भनेपछि किन्न त 8 वटा किनेकै छ, किनेको। अब 2 वटा घडीको बराबर नाफा आयो। ल, नाफा रकम कति? 2। यति भएपछि त हाम्रो हिसाब जानिन्छ। यति घुमाएको यति हो। यति घुमाएको के छ भने 10 वटा घडी बेचेर 2टा घडी फाइदा भयो भनेपछि घडी कतिवटा आइछन्? जम्मा 10 वटा आइछन्। किनेको घडी कति हो? 8 वटा। किनेको घडी 8 वटा, 2 वटा फाइदा भएको भनेको मतलब 2 वटा फाइदा भयो, 8 वटा किन्यो, इन्टु 100%, इन्टु 100%, इन्टु 100%। 2 एकाने 2, 2 चौको 8,
4ले 100लाई भाग गर्दा कति हुन्छ 25। 4ले 25 चौको 100 25। फेरि भनिदिन्छु एकदमै सजिलो हो। 10वटा बेच्दा 2वटा फाइदा भयो। 10वटा बेच्दा 2वटा फाइदा भयो भनेपछि किनेको कर्म भनेको कति? कर्म भनेको 8। 8मा किनो, 8मा किनेकोलाई मुन्तिर राख्ने, फाइदालाई माथि राख्ने, इन्टु 100 इन्टु 100% इन्टु 100%। अब 2ले 2 एकाने 2, 2 चौको 8, 1 का 5 4, 4ले यो 100ले 1लाई गुणन गर्दा 100 हुन्छ। 100 भागा 4 भनेको 100 भागा 4 भनेको 25 चौको 100, 25%, 25%, 25%, 25%, 25%। अर्को प्रश्न रहेको छ, यो अलि अप्ठ्यारो छ है, म लास्टमा सिकाइदिन्छु तपाईँलाई। यो अलि अप्ठ्यारो छ, हामी 7 नम्बरको पछि गर्छौँ, त्यसपछि हामी 8औं नम्बरमा जान्छौँ। एकदमै अप्ठ्यारो क्वेसन जस्तो लाग्छ 8 नम्बरको नि। 1को 3वटा कागती किनेर 1मा 3वटा कागती बेच्दा कति फाइदा हुन्छ? यस्तो क्वेसन आउँदा बित्तिकै, जहिले पनि यस्तो क्वेसन आउँदा बित्तिकै पछाडिकोलाई अगाडि, पछाडिकोलाई अगाडि, अगाडिकोलाई पछाडि लेख्ने। जस्तो कि 4को कतिवटा आए? एउटा। अनि 3को कतिवटा आए? 3को कतिवटा आए? एउटा। अब यिनीलाई गुणन गरिदिने, यिनीलाई गुणन गरिदिने। माथिको गुणन गरेर तल्लोको गुणन गर्नु भने, तल्लोको गुणन गर्नु भने क्रमु हुन्छ। माथिको गुणन गर्नु भने बिमु हुन्छ। मुन्तिरबाट तल माथिको, तलदेखि माथिको मुन्तिरको गुणन गर्नु भने बिमु कर्मु हुन्छ। 3 एकाने 3, 3 कर्मु भयो, कर्मु कर्मु 3। अनि माथि यता तल गुणन गर्दा बिमु, माथिबाट तल गुणन गर्दा बिमु। 3मा किनो, 4मा बेचो, कति फाइदा भयो? 1। कति फाइदा भयो? 1 अपन। मुन्तिर किनेकोलाई तलतिर राख्ने। मुन्तिर किनेको भनेको 3मा किनेको, इन्टु 100%, इन्टु 100%। 3ले 100लाई गुणन गर्दा कति हुन्छ? 33.33%, 33.33%। फेरि भनिदिन्छु, यस्तो क्वेसन आउँदा बित्तिकै 4मा एउटा किन्नु, 3मा एउटा किन्नु। यहाँ 3लाई अगाडि ल्याउने, यसलाई अगाडि ल्याउने, अर्कोलाई यस्तो ठाडो बनाउने, अनि यस्तो क्रस गुणा गर्ने। 3 एकाने 3, 3 भनेको कर्मु। 4 एकाने 4, क्रस गुणा है, क्रस गुणा है, एकदमै क्रस गुणा। 4 एकाने 4, 4मा बेचियो। 3मा किनियो, 4मा बेचियो भनेको 1 फाइदा भयो। किनेको मूल्य 3 हो, इन्टु 100, इन्टु 100 भनेको कति एन्सर आयो? 33.33, 33.33, 33.33। प्रश्न नम्बर 9मा जान्छौँ हामी। यदि 10% छुटपछि एउटा टेलिभिजनको मूल्य, एकदमै सजिलो प्रश्न छ यो पनि, फोन आएर डिस्टर्ब भयो। यहाँ प्रश्न रहेको छ 9को प्रश्न हेर्नु होला। यदि 10% छुटपछि, 10% छुटपछि एउटा टेलिभिजनको मूल्य 13,500 हुन्छ भने त्यसको अङ्कित मूल्य पत्ता लगाऊ। अङ्कित मूल्य अथवा कर्मु सोध्यो भने लास्टमा 100 इन्टु 100 गर्ने, त्यो थाहा छ तपाईँलाई होइन? अब यस्तो प्रश्नहरू आउँदा जहिले पनि यति हुन्छ। टेलिभिजनको मूल्य कति छ? 13,500 छ। अपन कति प्रतिशत छुट हो? 10% भनेको 100मा 10 घटाउनु कति हुन्छ? 90, इन्टु 100, इन्टु 100, इन्टु 100। एउटा जिरोले एउटा जिरो काट्यो, 9 एकाने 9, 9 एकाने 9, अनि 9 पन्चे 45, एउटा जिरो, अनि उताका दुईवटा जिरो भनेको 1500 छ भने, 15,000 छ भने त्यो एन्सर करेक्ट एन्सर। फेरि भनिदिन्छु म, टेलिभिजनको मूल्य कति छ? 13,500, सरी कति 1300 भनिदिन्छु, 13,500। अब
कति प्रतिशत छुट दिएछ 10% छुट दियो भने 100मा जहिले पनि 10 घटाउनु कति हुन्छ 90। अनि क्रम सोधो अङ्कित मूल्य सोधो भने इन्टु 100 अब यो जिरोले यो जिरो काट्यो 9 एकाने 9 10 11 12 13 4 रह्यो 4 र 5 45 हुन्छ 9 पञ्चे 45 यहाँको एउटा जिरो यताका दुईवटा जिरो भनेपछि 15,000 हुँदो रहेछ। कति हजार हुँदो रहेछ 15। अङ्कित मूल्य कति रहेछ 15,000 रहेछ। 15,000 को 10% गर्ने भने पनि यति आउन सक्छ के, त्यही भएर यो अङ्कित मूल्य हो फेरि है। ल ठिक छ। एउटा सामानको क्रय मूल्य विक्रय मूल्य भन्दा 20% तल छ। क्रय मूल्य विक्रय मूल्य मानौँ क्रय मूल्य कति छ, क्रय मूल्य विक्रय मूल्य भन्दा 20% छ। बेचेको 120 मा बिमु, फेरि भनिदिन्छु बिमु कर्मु है, कर्मु मानौ है, मानौ हो, मान्य हो। अब हेर्नु त एउटा सामानको क्रय मूल्य किनेको मूल्य बेचेको मूल्य विक्रय भन्दा 10% तल छ भनेको बेच्न धेरैमा बेचो, किनेको मूल्य थोरै छ भनेको क्रमु भनेको 100 मानौ, बिमु बराबर 20% भनेको 120 भयो। अब नाफा वा नोक्सान प्रतिशत 100 मा किने थियो 120 मा बेच्यो भनेको कति फाइदा भयो 20 फाइदा भयो। किनेको 100 हो इन्टु 100 इन्टु 100 ले 100 काट्यो 20%, 20%। फेरि भनिदिन्छु एउटा सामानको क्रय मूल्य विक्रय मूल्य भन्दा 20% तल छ। क्रय मूल्य विक्रय मूल्य भन्दा भन्यो भने क्रय मूल्य थोरै रहेछ भन्ने थाहा पाउने। क्रमु कति छ 100 मानौ है, मानौ। बिमु कति छ, बिमु कति छ, बिमु कति छ 120। क्रय मूल्य विक्रय मूल्य भन्दा 20% तल छ भनेको क्रय मूल्य 100 भयो, विक्रय मूल्य 20% भयो। अब यिनी दुईटाको अन्तर क्रय मूल्य बेचेको मूल्यबाट कम किनेको मूल्य घटाउँदा के आउँछ नाफा। नाफा प्रतिशत कति भयो 20, नाफा प्रतिशत 20 भयो। किनेको मूल्य कति हो 100 इन्टु 100 दुईटा जिरोले दुईटा जिरो काट्यो 20% इज करेक्ट एन्सर। 20% इज करेक्ट एन्सर। हामी 11औं नम्बरमा आएका छौँ। 300 मा किनेको सामान 330 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ। 300 मा किनो 300 मा बेचो कति फाइदा भयो 30, किनेको कति हो 300 इन्टु 100 तीनटा दुईटा जिरोले दुईटा जिरो काट्यो 3.30 भनेको 10% इज करेक्ट एन्सर। 10% सजिलो छ भन्न परेन होला। 10% इज करेक्ट एन्सर। 10% इज करेक्ट एन्सर। प्रश्न नम्बर 12 एकदम आउन सक्ने सम्भावना बोकेको प्रश्न 12 हो। 12 नम्बरको प्रश्न। कुनै सामान 240 मा बेच्दा कतिमा बेच्दा 240 मा बेच्दा जहिले पनि यस्तो गराउनु होला है 20% नोक्सान हुन्छ। 20% नोक्सान हुन्छ भनेको 100 मा 20 घटाउनु कति हुन्छ 80% भयो इन्टु अब 100 हुँदैन यहाँ कर्मु सोधेको भए अङ्कित मूल्य सोधेको भए 100 हुन्थ्यो तर 20% नाफा गर्न त्यहाँ कति प्रतिशत नाफा गर्न 20 भनेपछि 120% नाफा गर्दा कतिमा बेच्नुपर्छ भने अब 0 को 0 8 तिया 24 इन्टु 120 12 तिया 36 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। यस्तो क्वेसन आयो भने जहिले पनि के गर्ने भन्दा 240 मा बेच्ने हो। माथि लेखिहाल्ने 20% नोक्सान हुन्छ। कति प्रतिशत नोक्सान हुन्छ 20% नोक्सान भनेको 100 मा जहिले पनि त्यो नोक्सान भएको घटाएर मुन्ती लेख्ने। 100 मा कति नोक्सान भएको थियो 20 भनेपछि 80 आयो इन्टु क्रमु सोध्यो भने 100 अर्को नाफा प्रतिशत 20% नाफा गर्न छ 20% नाफा गर्न छ भनेको 100 मा 20 जोड्ने भनेको 120 100 मा 20 जोड्ने भनेको 120 एउटा जिरोले
एउटा 0 काट्यो। 8ले 24 गुणन गर्दा 8 त्यहाँ 24 इन्टु 120। अब 12ले 3लाई गुणा 12 काट्नु 12 12 24 12 त्यहाँ 36 यो 0 रहेको छ। यो 0 हाल्दा 360 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। अर्को 13औं प्रश्नमा हेर्न सक्नुहुनेछ 400मा किनिएको कुनै वस्तुमा 20% नाफा गर्न कतिमा बेच्नु पर्ला? कतिमा बेच्नु पर्ला? त सजिलो भयो। 400मा किनियो 400मा किनियो 400मा किनियो कति पर्सेन्ट नाफा? 20 भनेको मैले जहिले पनि के भन्थे 100मा 20 जोड्नु कति हुन्छ? 120। 120 का अपन 100 120 का अपन 100। दुईटा 0ले दुईटा 0 काटो 12 काट्ने 12 12 24 12 त्यहाँ 36 12 चौको 48 48 0 को 0 भनेको 480 इज करेक्ट एन्सर। 480 इज करेक्ट एन्सर। 480 इज करेक्ट एन्सर। 400मा किनेको थियो इन्टु कति पर्सेन्ट नाफा रे? 20 भनेको जोड्ने नाफा भनौँ जोड्ने 100मा जोड्ने 120 अपन 100। कर्मु भनेको भए हामीले त्यहाँ इन्टु 100 गर्थ्यौँ तर अपन भनेपछि 100 इन दुईटा 0 दुईटा 0 गऱ्यो 12 चौको 48 लास्टको 0 0 अनि 480 इज करेक्ट एन्सर। 480 इज करेक्ट एन्सर। एउटा पसलेले 10% नोक्सानमा एउटा रेडियो 270मा बेच्यो। कतिमा? 270मा 270मा। अब कति प्रतिशत नोक्सान भनेपछि 10% नोक्सान। 100मा 10 घटाउनु कति हुन्छ? 90 इन्टु यसमा अब 100 हुँदैन है 120 हुन्छ किनभने 20% नाफा गर्न उसलाई 120 120। अब 0ले 0 काटो 9 त्यहाँ 27 इन्टु 120 12 त्यहाँ 36 अनि 0 0 અહીં के क्वेसन जस्तो लाग्यो? 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। साथीहरू अलिकति हार्ड प्रश्न छ तर एकदम ध्यान दिएर हेर्नु होला, सुन्नु होला र बुझ्नु होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला है। र तपाईँलाई अप्ठ्यारो लागेको प्रश्न कमेन्ट बक्समा कमेन्ट गरिदिनु भने म त्यो सल्भ गरेर भिडियो बनाएर हालिदिनेछु। यहाँ भनेको छ एक्स र वाईको क्रय मूल्य क्रमशः एक्सको क्रय मूल्य 180 वाईको क्रय मूल्य 220 छ। एक्स र वाई बिक्री गर्दा एक्समा 10% नाफा र वाईमा 10% नोक्सान हुन्छ भने समग्रमा नाफा हुन्छ कि नोक्सान हुन्छ भनेको छ। अब एकदमै सजिलो है। यसलाई दुई तरिकाले गर्न सकिन्छ। दुई तरिकाले गर्न सकिन्छ। सुरुमा हेर्न सक्नुहुनेछ एकदमै सजिलो यहाँ एक्सको क्रम कति हो? एक्सको क्रम भनेको 180। 180मा यसको सुरुको 10% नाफा। नाफा भनौँ भने जहिले पनि 100मा जोड्ने 100 का अपन 110 का अपन एउटा 0ले एउटा 0 काटो यो 0ले यो 0 11 इन्टु 18 भनेको 198। 11 इन्टु 98 भनेको 11 इन्टु 18 भनेको 198 198 है। अब वाईको हेरौँ वाईको के छ? 220 क्रम छ। 220मा कति प्रतिशत नोक्सान भनेको छ? 10% नोक्सान भन्यो भने जहिले पनि 100मा 10 घटाउने 90 का अपन 100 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 90 का अपन 100। अब यो 0ले यो 0 काटो यो 0ले यो 0 काटो 9 दुना 18 को 8 हात लाभ 1 9 दुना 18 1 19 भने 98 भन्यो भने घाटा नि भएन नोक्सान नि भएन। यसको एक्सको छुट्टै निकाल्नुस् अनि फेरि वाईको छुट्टै निकाल्नुस् अनि तीन दुटाको कम्पेयर गर्नुस् घाटा हुन्छ कि नोक्सान हुन्छ है। घाटा हुन्छ कि नोक्सान हुन्छ। एक्स भनेको 118 118 को कति पर्सेन्ट? 10% नाफा भनेपछि 118 को 10% भनेको 100मा 10 जोड्नु 110 का अपन 100 110 100
10 का अपन 100 दुईटा जिरोले यताको दुईटा जिरो 11 × 18 भनेको 198 हो। यसको काम सक्यो। अब वाइको भनेको 220 को 10% घाटा भनेको 90 का अपन 100 घाटा भनौँ भने 90 गराउने 10% घाटा भने 90 बनायो 2900 दुईटा जिरोले यो एउटा हो दुईटा जिरो 9 दुना 18 को 8 हात लाभ 1 9 दुना 18 1 19 भनेको 998 998 भनेपछि घाटा पनि भएन नाफा पनि भएन घाटा पनि भएन नाफा पनि भएन। अर्को प्रश्न रहेको छ एउटा सामानलाई 20% छुट पछि रु 1000 मा किनियो यदि 10% मात्र छुट भएको भए त्यस सामानलाई कति रुपैयाँमा तिर्नु पर्थ्यो भनेको छ। यसको अप्सनहरु पनि रहन्छ। यस्तो प्रश्न आउँदा मैले जहिलेसुकै भनेको थिएँ नि 1000 मा किनियो अथवा बेचियो जे भने एउटै हो 1000 मा किनियो बेचियो 20% छुट दियो कति प्रतिशत छुट दियो 20 भनेको छुट दिँदा 80 100 मा 20 घटाउने इन्टु 10% मात्र छुट दिने भनेको 90 10 घटाउने 100 मा। अब यो जिरोले यो जिरो काटो 8 एकाने 8 9 10 8 एकाने 8 8 दुना 16 8 पंचे 40 इन्टु 9 9 पंचे 45 को 5 हाटा लाओ 4 9 दुना 18 19 20 22 को 2 हाता लाओ 2 9 एका 9 10 11 1125 पर्दो रहेछ 1125 पर्दो रहेछ 1125। हुन्छ मित्रहरू यो धेरै क्वेसनहरु थिए तर यो टाइम बढी भयो। यो अर्को पार्टमा चाहिँ म 17 18 19 20 21 22 23 सबै गर्दिने छु। कस्तो लागिरहेको अलि अप्ठ्यारो भयो जस्तो महसुस भयो भने तपाईले पछि एक्जाम दिने चाहिँ यही तरिका मेरो तरिकाले दिनुपर्छ त्यही भएर दुई फेर हेर्नुभयो भने सजिलैसँग सिक्नुहुनेछ। धन्यवाद।